यो क्यान्टिनको मूल्य पनि एकदमै बढी छ, कफीको मूल्य बढी छ, यसलाई घटाउनुहोस् र त्यति मात्रै नभएर ट्याक्सीलाई पनि मिटरमा जाने गर्नुहोस् भनेर मैले उहाँहरूलाई भने। तर क्यान्टिनको चाहिँ नै 15% जति मूल्य घटेको पाइयो, तर ट्याक्सीमा त्यो सुधार मैले पाएन। त्यो सुधार नभएपछि मैले उहाँहरूलाई बोलाएर ल तुरुन्त तपाईहरु चाहिँ एउटा सटल भ्यानको व्यवस्था गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएँ। त्यही बमोजिम हामीले गृह कार्य गऱ्यौँ। हुन त यो अलि छिटो पनि हुन्थ्यो, तर मैले उहाँहरूलाई के भने भन्दा कम्तीमा यो टेम्परेरी किसिमले होइन, पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउनु पनि लगाएँ। कुनै एउटा यात्रुले यहाँबाट थानकोट जानु पर्यो भने कति हजार तिर्नु पर्यो भने त्यो पब्लिकको गुनासो पनि के छ भन्दा प्लेन भन्दा महँगो ट्याक्सी भयो भन्ने खालको गुनासो आएको हुनाले पब्लिकको ध्यानलाई मध्यनजर गरेर नै हामीले यो व्यवस्थाको शुभारम्भ गरेका छौँ। यहाँ मात्रै होइन, यहाँबाट हामी गोल्डन गेटसम्म मात्रै होइन, आगामी दिनमा धेरै छिट्टै नै हामी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि हामी त्यो सेवा छिट्टै लागू गर्नेछौँ भन्ने कुरा म सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। तलबाट चाहिँ नि मान्छेहरूले 40 किलो 50 किलो लगेर बच्चा बोकेर तलबाट आउनु पर्ने कि त्यस्तो अवस्था थियो। यहाँदेखि गेटमा गएको 500 रुपियाँ लिने। श्रम कक्ष होस्, हरेक ठाउँमा श्रमिकहरूलाई सुविधा होस्। श्रमिकहरूकै कारणले आज यो देशमा हामी बाँचिरहेका छौँ। 40-50 डिग्रीमा आदरणीय दाजुभाइ बहिनीहरूले काम गर्नुहुन्छ, राज्यलाई रेमिटेन्स पठाउनुहुन्छ। तर अहिलेसम्म जे तपाईँहरूले दुःख पाउनुभएको छ त्यसको लागि म क्षमा याचना छु। म यहाँ आइसकेपछि म सुधारका कामहरू गर्न उन्मुख छु र मैले देशको लागि जनताको लागि काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेर म यहाँ आएको छु। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अहिले कम्तीमा यो 30 जनाको लागि भएको एउटा सुरुवात भएको छ। अब पनि खुसी छु वैदेशिक रोजगारमा जानको लागि। अब मैले केही गर्छु कि भन्ने, देशको लागि केही सिक्छु र उहाँ वैदेशिक रोजगार ल्याएको केही काम नेपालमा सदुपयोग गर्छु कि भन्ने म धेरै आशाको साथमा वैदेशिक रोजगार जाँदैछु र मानिएर म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँबाट ट्याक्सी लगेर वहाँ माथि होइन 500, 600, 700 पनि भन्ने होइन, मूल्यको कुनै बुझ छैन। अहिले चाहिँ अब यो सुरु हुँदैछ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यसलाई हामी कन्टिन्यू हुन सकोस् यो व्यवस्थापनको लागि चाहिँ धेरै धेरै समाजले एकदम राम्रो काम गर्नुभएको छ अनि हजुरलाई गर्नु पर्दैन हजुर। हजुरकै हातबाट चाहिँ जेएम यता फर्किनु पर्यो, यता देखाउ जीवन जोडेर एकचोटि हो त्यसो गर्नु। विगतदेखि नै जब जब म चाहिँ आफै पनि मैले धेरै पटक यात्रा गर्दाखेरि यहाँसम्म आइपुग्दा विभिन्न ठाउँमा चाहिँ
ट्याक्सीको कुरा गर्दाखेरि कहिले पनि ट्याक्सी मिटरमा जाने गरेन। जहिले पनि तोक्वा गर्ने, तोकेको मूल्य पाइन भने पेसेन्जरलाई अप्ठ्यारो पर्ने। त्यो पीडा मैले मात्रै होइन, लाखौँ पेसेन्जरहरूले त्यो भोगेका थिए। जब मेरो पार्टीको तर्फबाट मैले यो जिम्मेवारी प्राप्त गरिसकेपछि मैले तुरुन्त मेरो नजर मैले हाम्रो डिजी साहब लगायत यहाँको जिएम साहबलाई बोलाएर यो क्यान्टिनको मूल्य पनि एकदमै बढी छ, कफीको मूल्य बढी छ, यसलाई घटाउनुहोस् र त्यति मात्रै नभएर ट्याक्सीलाई पनि मिटरमा जाने गर्नुहोस् भनेर मैले उहाँहरूलाई भने। तर क्यान्टिनको चाहिँ नि 15% जति मूल्य घटेको पाइयो, तर ट्याक्सीमा त्यो सुधार मैले पाएन। त्यो सुधार नभएपछि मैले उहाँहरूलाई बोलाएर ल तुरुन्त तपाईँहरू चाहिँ एउटा सटल भ्यानको व्यवस्था गर्नुहोस् भनेर मैले उहाँहरूलाई निर्देशन दिएँ। त्यही बमोजिम हामीले गृह कार्य गऱ्यौँ। हुन त यो अलि छिटो पनि हुन्थ्यो, तर मैले उहाँहरूलाई के भने भन्दा कम्तीमा यो टेम्पोरेरी किसिमले होइन, पर्मानेन्ट किसिमले यसलाई चाहिँ दिगो व्यवस्थापन गर्नुहोस् भनेर मैले यो बनाउनु पनि लगाएँ। र कम्तीमा चाहिँ यात्रुहरू त्यहाँबाट लगेज लिएर यहाँ आएर विश्राम गर्नुहुन्छ, यहाँबाट भ्यान आउँछ, भ्यानमा बसेर उहाँहरू चाहिँ गोल्डन गेटसम्म जानुहुन्छ। अब सपोज कुनै एउटा यात्रुले यहाँबाट थानकोट जानु पऱ्यो भने कति हजार तिर्नु पऱ्यो भने त्यो पब्लिकको गुनासो पनि के छ भन्दा प्लेनभन्दा महँगो ट्याक्सी भयो भन्ने खालको गुनासो आएको हुनाले पब्लिकको ध्यानलाई मध्यनजर गरेर नै हामीले यो व्यवस्थाको शुभारम्भ गरेका छौँ। यहाँ मात्रै होइन, यहाँबाट हामी गोल्डन गेटसम्म मात्रै होइन, आगामी दिनमा धेरै छिट्टै नै हामी चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलबाट पनि हामी त्यो सेवा छिट्टै लागू गर्नेछौँ भन्ने कुरा म सञ्चारकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यो सेवा बिहान 6 बजेदेखि राति 11 बजेसम्म निरन्तर रूपमा चाहिँ यो सेवा क्यानले प्रदान गर्दै आउँछ। यसमा 1 रुपियाँ पनि कसैले दिनु पर्दैन, निःशुल्क यो व्यवस्था गरिएको छ। र कहीँ कतैबाट कमी कमजोरी नहोस् भन्ने म चाहिँ नि यहाँ राख्न पनि चाहन्छु। र अन्तमा यो कार्यमा खटिनुभएका हाम्रो डिजी साहब, यहाँ जिएम साहब लगायत चाहिँ नि हाम्रो डाइरेक्टरहरू सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो सेवा निरन्तर रूपमा चाहिँ चलिरहोस् भन्ने शुभकामना सहित आज यस कार्यक्रममा जुन उद्घाटन गर्ने जुन अवसर मैले पाएँ यसको निमित्त म क्यान परिवारलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार। मर्निङ सोज द डेज भनेको कुरा माननीय मन्त्रीज्यू भइसकेपछि मन्त्रीज्यूको पहिलो निर्देशन के थियो भने मलाई एज ए डिजी तपाईँहरूले सानोभन्दा सानो कुरा यस्तो गर्नुहोस् जसले यात्रुहरूलाई सुविधा होस्। हुनी खानी धनी व्यक्तित्व जसले पैसा एफोर्ड गर्न सक्नुहुन्छ उहाँहरूको लागि धेरै सुविधा हुन सक्छ। तर एउटा गरिब जो 2000 रुपियाँ 2500 रुपियाँमा एउटा विराटनगरबाट होस् नेपालबाट आउनुहुन्छ, यहाँ आएर यो लगेज घिसारेर गोल्डन गेटसम्म जाँदाखेरि मान्य मन्त्रीज्यूलाई त्यो कुराले धेरैचोटि छोएको थियो। म उहाँ मन्त्रीज्यूको निर्णयको पछि मलाई पहिलो निर्देशन के भएको थियो भने डी साहब यो तपाईँले गर्नुपर्छ भन्नुभयो। मैले मान्य मन्त्रीज्यू म गर्छु, म जिएम साहबले त कुरा गरेर म गर्छु हजुर भने त्यो जिएम साहब लाग्नुभयो। मन्त्रीज्यूको पटक पटक निर्देशन, त्यसमा हाम्रो क्याप्टेन साहबहरूले पनि मलाई पटक पटक भन्नुभयो। मैले पुनः दोहोऱ्याउन चाहेँ, मर्निङ सोज द डेज सानो कुराले ठुलो रूप लिन्छ भने जस्तै आज यसले मलाई लाग्छ यो हाम्रो एउटा काम हामीले आज गरेका छौँ। यो कुनै पनि विकसित मुलुकमा पनि हुनुपर्ने काम यही नै हो। यसलाई अब परिष्कृत रूपमा लानुपर्ने कुराहरू मान्य मन्त्रीज्यूबाट उद्घार भइसकेको छ, हामी लान्छौँ। यसमा केही कमी कमजोरी भएको छ हुनसक्छ, त्यसमा हामी सच्याउँदै लाउँछौँ। र अर्को एउटा कुरा मान्य मन्त्रीज्यूले भन्नुभयो, मलाई अलिकति मेरो मन छोयो। उहाँले के भन्नुभयो भने देश श्रमिकको पैसाले चल्छ, रेमिटेन्सले चल्छ, तर उहाँहरूलाई चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गरिने व्यवहार मलाई चित्त बुझेन। तुरुन्त एउटा भिआइपी कस टाइपको बनाएर उहाँलाई के अरे टेलिफोनको सुविधा, हजुरको डिस्प्लेको सुविधा, बस्ने सुविधा, खानेपानीको सुविधा, फोनको सुविधा गर्नुहोस्, उहाँलाई भिआइपी ट्रिट गराउनुहोस् भनेर मन्त्रीज्यूले पटक पटक निर्देशन दिनुभयो र आफै पनि 2-3 चोटि निरीक्षणमा आउनुभयो। त्यो पनि आज उद्घाटन हुँदैछ। मैले यो एउटा कुरा धेरै अब हामी सबैजना हामी विश्व घुमेका छौँ, हामी गएका छौँ 2-4
एउटा देश फिलिपिन्समा मैले देखेको थिएँ। उहाँहरूको पनि आयको स्रोत रेमिटेन्स हो। उहाँ चाहिँ श्रमिकलाई जुन सम्मान गरेको मैले टर्मिनल बिल्डिङमा इन्टरनेसनलमा देखेको थिएँ, त्यो कन्सेप्टमा मान्य मन्त्रीज्यूले जुन आज गर्नुभएको छ। अस्ति मलाई यहाँ साथीहरूले भन्नुभयो कि हाम्रो चाहिँ त्यति के अरे त्यहाँ जुन बनिसकेका छ उहाँहरू आएर बस्नुभयो, भित्र बच्चा बच्चीलाई लिएर राख्नुभयो, खानुभयो, आनन्द मनाउनु भयो, खुट्टा के अरे माथि उठाएर बस्नुभयो, कति उहाँहरूले आफूलाई भिआइपी सोच्नुभयो। ती कुराहरूले एउटा सानो कुराले ठुलो मेसेज जान्छ र यसको श्रेय म मान्य पर्यटन मन्त्रीज्यूलाई दिन चाहन्छु, यो टिमलाई दिन चाहन्छु। मान्य मन्त्रीज्यू, हजुरको यस्तै निर्देशन होस्। हामीले आफ्नो बुताले भ्याएसम्म, प्राधिकरणले भ्याएसम्म हामी गर्छौँ। पुनः दोहोऱ्याउन चाहे, सानो कुराले ठुलो देखाउँछ। यो आज एउटा देख्दा सानो कुरा छ, तर यो माइलस्टोनकोले काम गर्छ भन्ने मैले आशा लिएको छु। यति भन्दै पुनः एकपटक मन्त्रीज्यू लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै, पत्रकार साथीहरू जुन आइदिनु भयो, जुन कभरेज गरिदिनु भएको छ, जुन हाम्रो हौसला बढाइदिनु भएको छ, त्यसको लागि धन्यवाद दिँदै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु र यो कार्यक्रम, यहाँको कार्यक्रम यहीँ सिद्धिएर हामी अब बसमा तलसम्म गएर पछि त्यहाँ यो श्रमिक भन्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। के गर्ने कम्प्लिट गर्ने अब के गर्ने टाइल लगाउन अलिकति उठाउनु पर्छ। 6 इन्चीले पुग्दैन, 8-10 इन्ची उठाउनु पर्छ। 8 इन्ची उठाए पनि अब 1.5 इन्चीको टाइल भयो, 9.5 इन्ची भयो नि हुन्छ। कहिले त भल आयो भने फेरि भित्र आउँदैन, तर उनीहरूले झोला राख्ने ठाउँ हुँदैन। त राम्रो सिटहरू पनि ठिक भएको छ। ढोका तान्ने भन्नु न, ढोका तान्छु न। त्यसो उहाँहरूलाई हामी पहिला तल उतारौँ, त्यसपछि इन्टरनेसनल आउने राम्रो भयो नि है। त्यो इन्टरनेसनलबाट बाहिर निस्किने बेलामा त एकदम ओह्रालो रहेछ त्यो। तलबाट चाहिँ नि मान्छेहरूले 40 किलो 50 किलो बोकेर यहाँदेखि बच्चा बोकेर तलबाट आउनु पर्ने कि त्यस्तो अवस्था थियो। यहाँदेखि गेटमा गएको 500 रुपियाँ लिने। यो एरिया हो जुन व्यवस्था देखेँ मैले, यो साह्रै खुसी लाग्यो। यसभन्दा अगाडि म यो इन्टरनेसनलबाट बाहिर निस्किँदा हामी यो गाडा बोकेर एकदमै अप्ठ्यारोसँग फेरि त्यहाँबाट बाहिर निस्केर यता तलसम्म आउने बाटो पनि एकदमै अप्ठ्यारो स्लोप थियो। मुस्किलले अड्याएर हामी निकै दुःख साथ तल आयौँ। अनि त्यसपछि अलिकति यता आएका थियौँ, अनि ट्याक्सी ड्राइभरहरूले हामी सहयोग गर्छौँ, हामी गर्छौँ भनेर उनीहरूले लिएर आए र आफ्नो ट्याक्सीमा राखे र त्यसलाई अब उनीहरूले निकै पैसा दिए। आज जुन व्यवस्था देखेँ मैले, त्यो चाहिँ एकदमै खुसी लाग्यो। यस निम्ति चाहिँ यसका मन्त्रीज्यू सहित अनि यो सम्बन्धित व्यवस्थापनको लागि जसले सहयोग गर्नुभयो, जसले प्रयास गर्नुभयो, उहाँहरूलाई अति नै धन्यवाद भन्न चाहन्छु। म नाम के हो दाइ? नाम मेरो नाम टोस्ट राज छेत्री। अलि अप्ठ्यारो छ मेरो नाम, टोस्ट राज छेत्री। म यो बागमती सफाइको अभियन्ता पनि हो एउटा। जुन पहिला हामीले भोगिराखेको थियौँ, यहाँबाट ट्याक्सी लगेर उहाँ माथि होइन 500, 600, 700 पनि भन्ने होइन, मूल्यको कुनै बुझ छैन। अहिले चाहिँ अब यो सुरु हुँदैछ।
यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अब यसलाई हामी कन्टिन्यू हुन सकोस् यो व्यवस्थापनको लागि चाहिँ धेरै धेरै बस्ने ठाउँ पनि छ। उहाँलाई लगाइदिनु पर्यो। स्पष्ट निर्देशन श्रमिकहरू विदेशमा जाने श्रमिक साथीहरूलाई चाहिँ आफूले भ्याएसम्म सुविधा दिनुहोस्, दुःख नदिनुहोस्। चाहे इमिग्रेसन होस्, कस्टम होस्, श्रम पक्ष होस्, हरेक ठाउँमा चाहिँ श्रमिकहरूलाई सुविधा होस्। श्रमिकहरूकै कारणले आज यो देशमा हामी बाँचिरहेका छौँ। हाम्रा चाहिँ अर्थतन्त्रलाई टेवा पुगेको छ। त्यसैले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई सम्मान गर्नु। आज यो एकदमै सानो काम भए पनि कम्तीमा हामीले एउटा सुरुवात गरेका छौँ। बिचरा हामी श्रमजीवी सर्वहाराको कुरा गर्छौँ, तर श्रमिकहरू गाउँदेखि नै ठगिन थाल्छन्। गाउँमा साहु महाजनले चर्को ब्याज लिएर त्यहाँबाट हामी ऋण लिन्छौँ। यहाँ आइसकेपछि म्यान पावरले यहाँ खाउँछ। म्यान पावरले ठगिसकेपछि विभिन्न ठाउँमा ठगिँदै जाने क्रम जारी नै छ। तपाईँ श्रमिकको रगत पसिनाले राज्यले रेमिटेन्स प्राप्त गर्छ। तपाईँ 40-50 डिग्रीमा तपाईँ काम गरेर आउनुहुन्छ, राज्यले रेमिटेन्स पाउँछ। तर सेवा सुविधा मैले केही पनि देखेँ। त्यसले मैले कम्तीमा चाहिँ वैदेशिक स्वरोजगारमा जाने भाइ बहिनीहरूको लागि छुट्टै विश्राम घर बनाउनुहोस् भनेर मैले डिजी साहबलाई भनेको थिएँ। मैले जिएम साहबलाई भनेको थिएँ। उहाँहरूले अरात्र खटेर अहिले 30 जनाको जुन व्यवस्थापन गर्नुभएको छ, र यतिले मात्रै पर्याप्त हुँदैन। कम्तीमा पनि छेउमा सिएनआई हाम्रो अब छिट्टै हामी कम्प्लिट गर्दैछौँ। 1 महिनाभित्र त्यहाँ करिब हामी 250 जनाको लागि त्यो व्यवस्थापन गर्दैछौँ। अहिले कम्तीमा यो 30 जनाको लागि भएको एउटा सुरुवात भएको छ। पर्याप्त खटेर लागेर हाम्रो क्यानका सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो निर्देशन बमोजिम पर्याप्त खटेर जुन यो तयारी पुरा गर्नुभएको छ, तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। अब छिट्टै सिएनआईको पनि बिल्डिङ छिट्टै तयार गरेर कम्तीमा अहिले पुरा कम्प्लिट हुन नसके पनि एउटा कोठा 250-300 जना अट्टै गरी त्यहाँ बनाउनुहोस्। 1 महिनाभित्र हामी त्यहाँ पनि छिट्टै त्यहाँ पनि हामी सुरुवात गर्दैछौँ। र सबभन्दा दुःख लाग्दो कुरा के भन्दाखेरि 40-50 डिग्रीमा आदरणीय दाजुभाइ बहिनीहरूले काम गर्नुहुन्छ, राज्यलाई रेमिटेन्स पठाउनुहुन्छ। तर अहिलेसम्म जे तपाईँहरूले दुःख पाउनुभएको छ त्यसको लागि म क्षमा याचना छु। म यहाँ आइसकेपछि म सुधारका कामहरू गर्न उन्मुख छु र मैले देशको लागि, जनताको लागि काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेर म यहाँ आएको छु। अहिले भर्खरै मात्रै हामीले सटल बसको पनि सञ्चालन गरेका छौँ। 3वटा भ्यान डोमेस्टिकबाट गोल्डन गेट हुँदै बिहान 6 बजेदेखि राति 11 बजेसम्म निःशुल्क सेवा सञ्चालन गर्ने भनेर त्यो पनि अहिले हामीले उद्घाटन कार्यक्रम भर्खरै सम्पन्न गरेर आएका छौँ। यस्ता विभिन्न खालका सुधार उन्मुख कामहरू म जति दिन, जति महिना, जति घन्टा, जति मिनट यो मन्त्रालयमा रहन्छु, जनताको सेवाको लागि प्रतिबद्ध भएर म यहाँ आएको छु। र मैले भन्दा बढी
यहाँ आदरणीय सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँ भएका विभिन्न विकृतिहरूको बारेमा पनि तपाईँहरूले आएर मलाई भन्नुहोस्। यहाँ आदरणीय श्रमजीवी हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई परेका पीडाहरू आएर मलाई भन्नुहोस्। हाम्रो डिजी साहबलाई भन्नुहोस्, यहाँ जिएम साहबलाई भन्नुहोस्। उहाँहरूले यदि सुन्नु भएन भने मलाई आएर भन्नुहोस्। यो हरेक यस्ता विकृतिहरूलाई हटाउँदै हामीले सुधार गर्दै जाने हो। विगतमा थाहा छ तपाईँहरूलाई, पिसिआरमा पनि 2000 रुपियाँ तपाईँको चाहिँ पिसिआरको 2000 आरडिटीको लिने गर्थ्यो। जुन बेलामा एकदमै कोर्दाको चाप थियो, त्यो बेला चाहिँ त्यसको मूल्य बढी थियो। अहिले त्यो कोभिड त घट्दै गएको क्रममा त त्यो मूल्य पनि घट्नुपर्ने, तर त्यहाँ कसैको ध्यान गएन। म आइसकेपछि मैले तुरुन्तै हाम्रो डिजी साहब, हाम्रो जिएम साहबलाई मैले भनेर, ठाकुरजी लगायतका साथीहरूलाई भनेर इमिडिएटली त्यसलाई घटाउनु खोजेर अहिले 1200मा त्यो भइराखेको छ। 1200 भन्दा 1 रुपियाँ पनि कसैले बढी दिन्छ भने खबरदार, त्यो कारबाहीको म पर्छ। त्यसो भएको हुनाले आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर उद्घाटन गर्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै सबै वैदेशिक रोजगारमा जाने भाइ बहिनीहरूको चाहिने उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईहरु चाहिँ देशलाई जुन योगदान पुर्याउनु भएको छ त्यसको जति प्रशंसा गरे पनि त्यो कमै हुनेछ। र तपाईहरुको चाहिने शुभ यात्रा शुभ होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण आदरणीय क्यानका मित्रहरू, मेरा सचिवालयका क्याप्टन उद्धव घिमिरे लगायत साथीहरू र वैदेशिक रोजगारमा जाने सबै साथीहरू लगायत सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्र सबैलाई म हार्दिक आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। मेरो मान्य मन्त्रीजीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। खासमा वैदेशिक रोजगार जानुको कारण चाहिँ अब नेपालमा खासै केही शिक्षा छैन, रोजगार छैन भन्न चाहिँ म सक्दिनँ, किनकि म आफूमा एउटा परिपूर्ण नभएर पनि मैले केही गर्न सक्छु कि म वैदेशिक रोजगारबाट केही शिक्षा सिकेर म नेपालमा ल्याएर केही त्यो शिक्षालाई सदुपयोग गर्न सक्छु कि भनेर म वैदेशिक रोजगार जानको लागि तयार गरेको छु। म जस्तै थुप्रै साथीहरू वैदेशिक रोजगार जानु भएको छ, कतिले दुःख पाउनु भएको छ। म जान लागेको कन्ट्री साउदीमा नि मैले फेसबुक युट्युब भिडियो देख्नु भएको छ। कति साथीभाइहरूले राम्रो काम नपाएर वैदेशिक रोजगार लागि कति पीडाहरू विषयमा गएर धेरै दुःख पाउनु भएको छ। अब अहिले हालसालै मैले लगभग 1 हप्ता अगाडि पनि एउटा साउदीमा मैले एउटा दुःखद घटना सुनाएको थिएँ। जस्तै एउटा दाइ हुनुहुन्छ, उहाँ साउदीमा लगभग अराउन्ड 3 वर्ष काम गर्नुभएको छ। उहाँ भेडा चलाउने काम गर्नुहुन्छ नि, तर उहाँले अहिलेसम्म जागिर भनेको जागिरको अनुसार बेसिक सेलेरी पनि नपाएर तडपिरहनु भएको छ। जस्तै म पनि अब फेरि वैदेशिक रोजगार जाँदैछु, म पनि फेरि त्यस्तैमै पढ्छु कि भनेर अलिक डरमग्दो छु। किनकि अब हाम्रो भनौँ न अहिले माननीय मन्त्रीजीले भन्नुभएको छ अब जति पनि सदुपयोगहरू राम्रो गर्छु भनेर मलाई धेरै आशा लागिरहेको छ। अब भन्दैछु माननीय मन्त्रीज्यूले धेरै एकदम मैले अब 1 महिना अगाडि मैले माननीय मन्त्रीले धेरै मिटिङहरू देखेँ, एकदम राम्रो लागिरहेको छ मलाई। अब पनि खुसी छु वैदेशिक रोजगारमा जानको लागि। अब मैले केही गर्छु कि भन्ने, देशको लागि केही सिक्छु र उहाँ वैदेशिक रोजगार ल्याएको केही काम नेपालमा सदुपयोग गर्छु कि भन्ने म धेरै आशाको साथमा वैदेशिक रोजगार जाँदैछु र माननीय मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माननीय मन्त्रीज्यू आइसकेपछि आज मैले जुन यो क्रम देखिरहेको छु म पनि भावविह्वल भएको छु। विदेशमा हामी जाँदा हो, स्वदेशमा हो, जब म एभिएसन फिल्डमा थिइनँ, कुन हन्डर खाएर हामीहरू गएका थियौँ भन्ने कुरा मलाई पनि हेक्का छ। यद्यपि म विगत 30-32 वर्षदेखि यो लाइनमा छु, त्यसपछि मलाई मेरो सहज परिस्थिति भयो होला, त्योभन्दा पहिलाको स्थिति मलाई पनि थाहा छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने मान्य मन्त्रीज्यूले जुन अहिले एउटा कुरा गर्नुभयो, तपाईँहरूले देश धान्नु भएको छ र तपाईँको रेमिटेसन देश चलेको छ भन्न चाहिँ हामी चाहिँ हिचकिचाउनु हुँदैन। र तपाईँको जो पीडालाई चाहिँ मान्य मन्त्रीले अलिकति भए पनि जुन सुगम होस्, जुन सरल होस् भनेर जुन परिकल्पना गर्नुभएको छ, हाम्रो एसएसपी साहबलाई पनि यसमा धन्यवाद दिन चाहन्छु। मैले पनि पटक मन्त्रीज्यूको निर्देशनमा चाहिँ मसँग चाहिँ कुरा गर्दाखेरि मन्त्रीले यसरी भन्नुभएको छ, डी साहब हामी यसो गर्नुपर्छ भने उहाँले पनि मलाई भन्नुभएको थियो। र एउटा कुरा म भन्न चाहन्छु, अब निकट भविष्यमा एक क्यानोपी बिल्डिङ जुन अहिले मान्य मन्त्रीको निर्देशन भएको छ भन्दैछ 250 जना तपाईँहरू कम्तीमा बस्न सक्नुहुन्छ। सबै कुरा सिद्धाएर यसरी बसेर आराम गरेर जान पाउनुको मजा नै छुट्टै छ। भण्डर खाइयो, हामी बाहिर खाइयो होला, तर यहाँ अब आएर पर्यटन मन्त्री
मन्त्रीज्यूको अध्यक्षतामा जुन कामहरू भइरहेछ र उहाँको कार्यकालमा मैले ग्यारेन्टी भन्न सक्छु तपाईँहरूलाई कुनै कुरा सोच्दैन भएमा यहाँका जेएम साहब एओडी साहब एसएलयू साहब यता डाइनामिक इनर्जेटिक हुनुहुन्छ उहाँले तपाईँको समस्या समाधान गर्नुहुन्छ नभए मन्त्रीज्यू डाइरेक्ट मलाई आएर भन्नुहोस् म गर्छु भन्नुभएको छ र अर्को एउटा कुरा मान्य मन्त्रीले फटाफट बनाउँदा टेलिफोन यहाँ राखिदिनुहोस् केही समस्या पऱ्यो भने उहाँले फोन गर्नुहुन्छ तपाईँले तुरन्त रिस्पोन्स गर्नुहोस् भन्नुभएको छ म जेएम साहब एओडी साहबहरूलाई भन्न चाहन्छु र म आफै पनि भन्न चाहन्छु त्यस्तो केही परेमा तपाईँहरूले छोटकरीमा तपाईँको समस्या टिपाइदिनुहोस् हामी के गर्न सक्छौँ हामी गर्छौँ दोस्रो कुरा अब कतै तपाईँलाई बाहिर अघि एकजना मित्रले भन्नुभयो 2000 रुपियाँ लियो एयरपोर्ट प्रेमिसेसबाट बाहिर चाहिँ के भएको हरेक कुराको चाहिँ मान्य मन्त्रीज्यूलाई थाहा नहुन सक्छ तर एयरपोर्ट प्रेमिसभित्र हिजो 2000 लिएर हामी निरीक्षणमा आउँदाखेरि मान्य मन्त्रीज्यूका कसैले आँखाको आँसु पनि झारेका थिए मन्त्रीज्यूले त्यही हामीलाई निर्देशन दिनुभयो आइतबारदेखि शुक्रबारको हाम्रो निरीक्षण भएको थियो आइतबारदेखि तपाईँले 1200 रुपियाँ गर्नुपर्छ जसले गर्नुहुन्न उहाँलाई बन्द गरिदिनुहोस् केही परेमा म बेहोर्छु भनेर मान्य मन्त्रीको निर्देशनमा हामीले त्यो गऱ्यौँ त्यसपछि इमिडिएटली आइतबारबाट त्यो लागू भयो 800 रुपियाँ एउटा पिसिआर टेस्टमा घट्नु भनेको म लाग्छ म जस्तो एउटा उच्च पदस्थ कर्मचारीको लागि पनि त्यो ठुलो रकम हो भने तपाईँहरू भाइ बहिनीहरू जो 30-35 हजारमा होला कोही हुनसक्छ 50 डिग्रीमा जुन तपाईँले काम गर्नु भएको छ त्यसको लागि त्यो ठुलो रकम हो त्यसकारण यसको लागि हामीले मान्य मन्त्रीज्यूलाई धन्यवाद दिनै पर्छ र यस्ता सुरुवातका कुराहरू यी सुरुवात हुन् यस्ता धेरै कुराहरू हुन्छ मान्य मन्त्रीज्यूको खालि मसित कुरा गर्दाखेरि खालि यही भन्नुहुन्छ डिजी साहब केही नयाँ कुरा ल्याउँ कसरी चाहिँ यात्रुलाई सुविधा होस् कसरी होस् भनेर जिएम साहबहरूसित एओडी साहबसित पटक यो छलफल भएको छ मेरो 34 वर्ष कार्यकालमा म गर्वका साथ भन्न सक्छु 2-3 जना मन्त्रीज्यूले मात्रै चाहिँ यसरी जुन चाहिँ परिकल्पना गर्नुभयो जुन सोच्नुभयो त्यसमा उहाँ मान्य मन्त्रीज्यू पढ्नुहुन्छ एकचोटि जोरदार ताली बजाइदिनुहोस् यति भन्दै म तपाईँहरू सबैको यात्रा सुखद रहोस् तपाईँहरूले नि देश धान्नु भएको छ सकभर उताबाट फर्किसकेपछि त्यो तपाईँको सिपलाई यहीँ काम लागोस् यति कामना गर्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद र यो कार्यक्रममा यहीँ समापन भएको घोषणा गर्दछु धन्यवाद